कतारमा काम नपाएर घर फर्किनु परेको गुनासो बढ्दो छ। वैदेशिक रोजगारका लागि नेपाल तथा अन्य देशबाट कतारले विश्वकप गर्नका लागि निर्माण क्षेत्रमा थुप्रै आप्रवासी कामदारहरू लगेको थियो, जसमा हजारौंको संख्यामा हाम्रै नेपालीहरू पनि थिए। तर अहिले वर्ल्ड कप सकियो अनि कतारमा कामहरू ठप्प भएर धेरै ठाउँहरू सुनसान भएका छन्। कतारमा रोजगारीको लागि 1,84,000 भन्दा बढी नेपालीहरूले गएको आर्थिक वर्षमा मात्रै श्रम स्वीकृति लिएको नेपाल सरकारको तथ्याङ्कमा उल्लेख छ। कतारमा अहिलेसम्म लगभग 4,00,000 नेपाली कामदारहरू रहेको बुझिन्छ। तर अहिले लाखौं नेपाली कामदारहरूको काम धमाधम बन्द हुन लागेपछि अब के गर्ने भन्ने चिन्ता बढिरहेको छ। नेपालमा आफ्नो ठाउँ अब भने जस्तो काम पाउनु हुँदैन। गाउँभरि सुन्नु, गाउँभरिको सबै हुन्छ विदेशमा। पहिला होटल व्यवसायी, रेस्टुरेन्ट, ड्राइभिङ पदका लागि पनि धेरै डिमान्ड थियो र कन्स्ट्रक्सन फिल्डमा पनि वर्ल्ड कप अगाडि नै इन्फ्रास्ट्रक्चर सक्नु पर्ने थियो, त्यसैले धेरै डिमान्ड थियो। तर जब वर्ल्ड कप सकियो त्यसपछि कामहरू पनि एकदमै स्लो भइरहेको छ र अन्य नयाँ कामहरू पनि सुरु भएको छैन। होटल रेस्टुरेन्टहरूमा पनि मान्छेहरूको चहल पहल कम हुँदै गएपछि व्यापार व्यवसाय खासै चलिरहेको छैन। अनि ड्राइभरहरूले पनि प्यासेन्जर नपाएर रोजगार गुमाउनेको संख्या बढ्दो छ। तपाईँहरूको आफ्नो मान्छे पनि कतारमा हुनुहुन्छ भने यो भिडियो उहाँहरूलाई सेयर गर्नु। धेरै जसोलाई कम्पनीले पछि बोलाउँछु भन्दै लामो छुट्टीमा पठाउने, कतिपयलाई स्यालेरी कम गरेर दिने गरेको पाइएको छ। कम्पनीले तोकेको शर्त अनुसार, कम्पनीले तोकेको रकम अनुसार काम नगरे केही कमाइ पनि हुँदैन अनि घर फर्किनु पर्छ भन्ने बाध्यताले नि काम गरिरहेका छौँ भन्ने कैयौं नेपालीहरूको गुनासो रहेको छ। यसो अन्य देशमा एप्लाई गर्न सक्ने वा चिनजान भएका मानिसहरूले त त्यही देशबाट अर्को देशमा भिजा लगाएर गएको पनि पाइएको छ। एमनेस्टी इन्टरनेसनलका अनुसार कतारमा विश्वकपको तयारीमा जुटेका कैयौं कामदारहरू मध्ये लगभग 1,600 भन्दा बढी नेपालीहरूले ज्यान गुमाउनु परेको जानकारी पाइएको छ। आफ्नो देशमा काम पाउनु त कता हो कता, लाखौं लगानी लाएर विदेशमा जाँदा पनि काम नपाएर फर्किनु पर्ने अवस्था भएपछि हामी जस्तो नेपाली कसरी बाँच्ने? यो विषय प्रति तपाईँहरूको के धारणा छ कमेन्ट गर्नुहोला।